नमस्कार सदाझै आज पनि यस श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको 30औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब मैत्रेयजी र विदुरजीको वार्तालापको क्रममा अब विदुरजी मैत्रेयजीसँग आज्ञा गर्नुहुन्छ। अब विदुरजी आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, तपाईँले वर्णन गर्नुभएका प्राचीन वर्षीका छोराहरूले रुद्र गीता अथवा रुद्र गीतद्वारा श्रीहरिको स्तुति गरेर कस्तो सिद्धि प्राप्त गरे। बृहस्पतिका शिष्य हे मैत्रेयजी, भगवान शङ्कर मोक्षाधिपति श्री नारायणको अत्यन्त प्यारो हुनुहुन्छ। अकस्मात उहाँसित प्रचेताहरूको भेट हुन गएको थियो। उहाँको कृपाले श्रीहरिको ध्यान गर्ने उनीहरूले मुक्ति त अवश्य भेटाए होलान्, तर मुक्ति पाउनुभन्दा अगाडि उनीहरूले यस लोक र परलोकमा के पाए त्यो कुरा पनि भन्ने कृपा गरिबक्सनुहोस्। विदुरजीको यस प्रकारसँग बडो मनोकांक्षी प्रश्नहरू सुनिसकेपछि मैत्रेयजी आज्ञा गर्नुहुन्छ, हे विदुरजी, पिताको आज्ञा पालन गर्ने प्रचेताहरूले समुद्रभित्र उभिएर रुद्र गीतको जप रूपी यज्ञ र तपस्याद्वारा श्रीहरिलाई प्रसन्न गराए। तपस्या गर्दा गर्दैमा 10,000 वर्ष बितेपछि सनातन पुराण पुरुष श्री नारायणले प्रकट भएर आफ्नो शान्त प्रकारले प्रकाश छर्दै प्रकाश चिन्ह राखी उनीहरूको तपले गर्दा भएको क्लेशलाई तत्कालै दूर गरिदिनुभयो। गरुडको काँधमा विराजमान हुनुभएको उहाँ सुमेरको शिखरमा श्याम मेघ जस्तो देखिनु भएको थियो। उहाँको शरीरमा पीताम्बर र घाँटीमा कौस्तुभ मणि विराजमान थिए तथा आफ्नो दिव्य कान्तिले सबै दिशालाई अन्धकार शून्य गराइराख्नु भएको थियो। चहकिला सुनका गहनाले उहाँको गाला र मुखको अपूर्ण शोभा देखिएको थियो। मस्तकमा झल्ल परेको मुकुट धारण गर्नुभएको थियो। आफ्ना 8 बाहुलीमा अस्त्र शस्त्र लिनुभएको थियो। देवता, मुनि एवं पार्षदगण उहाँको सेवामा उपस्थित थिए तथा गरुडजी स्वयं किन्नर स्वरूप भई आफ्ना पखेटाको ध्वनिले उहाँको पवित्र कीर्तिको गान गरिरहेका थिए। उहाँका लामा लामा पुष्ट परेका 8 बाहुलीको बीचमा लक्ष्मीजीसित स्पर्धा गर्ने वनमाला विराजमान थियो। यस प्रकारसँग त्यहाँ पाल्नु भएर आदि पुरुष श्री नारायण आफ्ना शरणागत प्रचेताहरूतिर दायाँ र दया दृष्टिले हेर्दै मेघ समानको गम्भीर वाणीले उनीहरूलाई भन्न लाग्नुभयो, भगवान आज्ञा गर्नुहुन्छ, हे राजपुत्र हो, तिम्रो कल्याण होस्। तिमी सबैको परस्पर अत्यन्त प्रेम छ र तिमीहरू सबैका सबै मेरो उपासना रूप एउटै काममा लागेका छौ। तिम्रो यस आदर्श सौहार्दले गर्दा म बडो प्रसन्न भएको छु। मबाट आफूलाई इच्छा लागेको वर माग। सायंकालको समयमा प्रतिदिन तिम्रो स्मरण गर्ने गुरुलाई आफ्ना भाइहरूमाथि आफू समानको प्रेम हुनेछ तथा सम्पूर्ण प्राणीप्रीत र प्राणीहरूप्रति मित्रताको भाव बढ्नेछ। सायंकाल र प्रातःकालको समयमा एकाग्र चित्तले रुद्र गीतद्वारा मेरो स्तुति गर्ने पुरुषलाई म निर्मल बुद्धि र उसको इच्छा अनुसारको वर दिनेछु। तिमीहरूले अति प्रसन्नतासँग आफ्ना पिताको आज्ञा स्वीकार गरेका छौ, तसर्थ तिमीहरूको उत्तम कीर्ति तिनै लोकमा फैलिनेछ। तिमीहरूको एउटा प्रसिद्ध छोरा हुनेछ। गुणमा यो कुनै तरहले ब्रह्माजी भन्दा कम हुने छैन तथा आफ्ना सन्तानले तिनै लोकलाई पूर्ण गरिदिनेछ। हे राजकुमार हो, तपस्यामा विघ्न पर्न इन्द्रले पठाएको प्रमलोचा अप्सराबाट कुण्डु ऋषिकी एउटी कमलनयनी कन्या जन्मेकी थिए। कन्यालाई छाडेर अप्सरा स्वर्गतिर लागेपछि वृक्षहरूले ती कन्यालाई ग्रहण गरी उसको पालन पोषण गरे। भोकले व्याकुल भएर त्यसले रुन लाग्दा औषधिका राजा चन्द्रमाले दया गरेर उसको मुखमा आफ्नो अमृतमय तर्जनी चोर औँला हालिदिए। मेरो भक्तिमा लागेका तिम्रा पिताले तिमीहरूलाई सन्तान उत्पन्न गर्ने इच्छा दिएका छन्, तसर्थ चाँडै नै ती परम सुन्दरी कन्यासित विवाह गरिहाल।
तिमी सबै एउटै धर्ममा तत्पर भएका छौ र तिमीहरूको स्वभाव पनि एकै नासको रहेको छ। यसकारण तिमीहरूकै जस्तो धर्म र स्वभाव भएकी केही कन्या तिमी 10 जनाकी पत्नी हुनेछन्। उनले आफ्नो हृदय तिमीहरूलाई अर्पण गरिसकेकी छन्। मेरो कृपाले तिमीहरू 1000 दिव्य वर्षसम्म पृथ्वीको दिव्य भोग भोग्ने छौ र तिमीहरूको तेज कहिले पनि क्षीण हुने छैन। अन्तमा मेरो अविचल भक्तिले हृदयको समस्त वासनाहरू मल दग्ध भएपछि यस लोक तथा परलोकमा भोगदेखि विरक्त भएर मेरो परमधाममा जानेछौ, जसको समस्त कर्म भगवत पर्ण बुद्धिले हुन्छन् तथा जसको सारा समय मेरो कथा वार्तामा बित्छ। ती मानिस गृहस्थ आश्रममा रहे तापनि घर तिनका लागि बन्धनको कारण हुन सक्दैन। नित्य प्रति मेरो कथा भनिरहने हुनाले ब्रह्मवादी वक्ताहरूद्वारा ज्ञान स्वरूप परब्रह्म कहिएको म उनको हृदयमा सधैँ नयाँ नयाँ जस्तो प्रतीत हुन्छु। मलाई प्राप्त गरेपछि पुरुषलाई शोक, मोह अथवा हर्षको वशमा पर्नु पर्दैन। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, भगवानको दर्शनले प्रचेताहरूको रजोगुण तमोगुण रूप मानसिक विकार नष्ट भइसकेको थियो। सकल पुरुषार्थका आश्रय र सबैका परम सुहृद श्री हरिले यति भनेपछि उनीहरू हात जोडेर गदगद स्वरले उहाँको स्तुति गर्न लागे। प्रचेताहरू स्तुति आरम्भ गर्दछन्। हे प्रभु, भक्तहरूको क्लेश नाश गर्ने तपाईँलाई हामी नमस्कार गर्दछौँ। तपाईँको उदार गुण र नामलाई वेदहरूले समस्त कल्याण प्राप्त गर्ने साधन बताएका छन्। तपाईँको वेग मन र वाणीको वेगभन्दा बढिरहेको छ। इन्द्रियद्वारा तपाईँको मार्गमा गमन गर्नु असम्भव रहेको छ। यस्ता तपाईँलाई हामी बारम्बार नमस्कार गर्दछौँ। सदा सर्वदा आफ्नो आनन्दमय रूपमा स्थित रहने हुनाले तपाईँ शुद्ध र शान्त हुनुहुन्छ। मन रूप निमित्तले गर्दा व्यर्थमा तपाईँमा द्वैत भाव देख्छौ। वास्तवमा जगतको उत्पत्ति, स्थिति र लयको निम्ति मायाको गुणलाई स्वीकार गरी तपाईँ ब्रह्मा विष्णु महादेवको रूप धारण गर्नुहुन्छ। यस्ता तपाईँलाई हामी नमस्कार गर्दछौँ। तपाईँ विशुद्ध स्वरूप, सत्य स्वरूप अर्थात् शान्तिमय हुनुहुन्छ। तपाईँलाई जानेपछि संसार बन्धन छिन्न हुन्छ। हरि वासुदेव श्रीकृष्ण स्वरूप तथा भक्तहरूका स्वामी तपाईँ नै हुनुहुन्छ। यस्ता तपाईँलाई नमस्कार छ। जसका नाभिबाट ब्रह्माण्ड स्वरूप कमल प्रकट भएको थियो। एक कण्ठमा कमल पुष्पको माला धारण गर्नुभएका कमल सर्दिश चरण छन्। जसका त्यस्ता कमल नयन हजुरलाई हाम्रो नमस्कार छ। तपाईँले कमल कुसुमको केशर जस्तै निर्मल पीताम्बर धारण गर्नुभएको छ। समस्त जीवको आश्रय स्थान हुनुहुन्छ। सबै कर्मका साक्षी यस्ता तपाईँलाई हामी नमस्कार गर्दछौँ। तपाईँको यस स्वरूपले समस्त क्लेशलाई नाश गर्नेछ। तापले पीडित भएका हामीहरूको कष्ट दूर गर्न नै तपाईँले यो रूप प्रकट गर्नुभएको हो। योभन्दा बढ्ता कृपा हामीहरूमाथि अरू के हुन सक्छ? अमङ्गलको नाश गर्ने हे नाथ, दिन दुखीमाथि कृपा गर्ने सामर्थ्य पुरुषको यति मात्र कर्तव्य हो कि मौका मौकामा उनीहरू ती दिन दुखीलाई यी मेरा हुन् भनेर सम्झने गर्दछन्। तिनीहरूले आफूलाई सम्झने गर्नुपर्दछ। महापुरुषहरूको यस प्रकारको स्मरण मात्रले पनि सकाम शूद्र प्राणीको सम्पूर्ण क्लेश शान्त हुन जान्छ। तपाईँ क्षुद्र प्राणीको समेत अन्तःकरणमा अन्तर्यामी रूपले विराजमान रहने हुनाले सबैको मनमा के इच्छा छ थाहा पाउनुहुन्छ। तसर्थ तपाईँका उपासक हामीहरूको कामना कसरी नजान्नुहोला र? हे जगदीश्वर, मोक्षको बाटो देखाउनु र स्वयं पुरुषार्थ मोक्ष स्वरूप तपाईँ हामीमाथि प्रसन्न हुनुभएकोले हामीलाई अब अरू के कुरा चाहियो? हामीले इच्छा गरेको वरदान तपाईँको यो प्रसन्नता नै हो। यसो भए तापनि हे नाथ, प्रकृति आदिभन्दा पनि पर रहने तपाईँसित हामी एउटा वरदान माग्छौँ। तपाईँका विभूतिहरूको कुनै अन्त्य नै छैन, यसैले तपाईँको नाम अनन्त भएको हो। भमराले अनायासमा कल्पवृक्ष भेट्टायो भने के तपाईँले फेरि अरू कुनै वृक्षको चाह गर्ला त?
यसै गरी साक्षात् तपाईँको चरण कमलको स्मरणमा आएपछि हामी अब अरू के वर मागौँ? अन्ततः हामी केवल यति माग्दछौँ, जबसम्म हामी तपाईँको मायाले मोहित भएर आफ्नो कर्मअनुसार संसारमा भ्रमण गरिरहनेछौँ, तबसम्म जन्म जन्ममा तपाईँको भक्तहरूसित हाम्रो सङ्गत भइरहोस्। हामी त भगवत भक्तहरूसितको एक दिनको सङ्गतको बराबर स्वर्ग र मोक्षलाई समेत सम्झँदैनौँ भने मनुष्यले भोग गर्ने वस्तुको कुरा त कता छ कता। भगवत भक्तहरूको समाजमा सदा सर्वदा भगवानको पवित्र कथाको चर्चा भइरहन्छ, जसलाई सुन्नाले मात्र पनि भोगको तृष्णा शान्त हुन्छ। यस समाजमा प्राणी मात्रमा कुनै प्रकारको वैर विरोध रहँदैन तथा कुनै किसिमको चिन्ता वा हडबड देखिँदैन। यहाँ राम्रा भगवत कथाद्वारा निष्काम भावले सन्यासीहरूका एकमात्र आश्रय साक्षात् श्रीनारायण देवको महात्माहरूद्वारा बारम्बार गुणगान भइरहन्छ। तपाईँका यी भक्तहरू तीर्थलाई पवित्र गर्ने इच्छाले पृथ्वीमा पैदलै भ्रमण गर्दछन्। संसारका दुःखदेखि डराएका पुरुषलाई कसरी तपाईँका भक्तहरूसितको सङ्गत निको नहोला र? तपाईँका प्रिय सुहृद शङ्कर भगवानसितको एकछिनको सङ्गतले गर्दा आज हामीले साक्षात् तपाईँको दर्शन पायौँ। जन्म मरण रूप दुसाध्य रोगको तपाईँ अत्यन्त सिपालु वैद्य हुनुहुन्छ। अन्ततः अब हामीले तपाईँको आश्रय लियौँ। मन लगाएर हामीले जति अध्ययन गरेका छौँ, निरन्तर सेवा शुश्रूषा गरेर गुरु ब्राह्मण र वृद्धजनलाई खुसी गराएका छौँ तथा ईर्ष्याहीन भएर मान्यजन सुहृद वर्ग बन्धुगण एवं समस्त प्राणीको वन्दना गरेका छौँ र केही पनि नखाई धेरै कालसम्म जलमा उभिएर तपस्या गरेका छौँ। यी सबै सर्वव्यापक पुरुषोत्तमको सन्तोषको कारण बनुन्, केवल यही वर माग्दछौँ। हे स्वामी स्वयम्भुव मनु, स्वयं ब्रह्माजी, भगवान शङ्कर तथा तप र ज्ञानले चित्त शुद्ध पारेका अरू पुरुष यी सबै तपाईँको महिमाको पार नपाए तापनि आफ्नो शक्ति अनुसार स्तुति गर्दछन्। यसै कारण हामीले पनि आफ्नो बुद्धि अनुसार तपाईँको स्तुति गर्यौँ। हे प्रभु, तपाईँ सर्वत्र समान शुद्ध स्वरूप र परम पुरुष हुनुहुन्छ। सत्वमूर्ति भगवान वासुदेव, तपाईँलाई हामी नमस्कार गर्दछौँ। मैत्रेयजी आज्ञा गर्नुहुन्छ। हे विदुरजी, प्रचेताहरूले यस प्रकारसँग स्तुति गरेपछि शरणागत वत्सल श्री भगवानले प्रसन्न भएर तथास्तु भन्नुभयो। प्रभुको मधुर मूर्तिको दर्शनले अझ पनि प्रचेताहरूका नेत्र तृप्त भएका थिएनन्, तसर्थ उहाँलाई पठाउने उनीहरूको इच्छा थिएन। यसै भए तापनि अप्रतिहत प्रभावशाली मोक्ष दिने परमेश्वर आफ्नो परमधामतिर लाग्नुभयो। तदन्तर समुद्रको जल बाहिर आएपछि प्रचेताहरूले सम्पूर्ण पृथ्वीलाई अग्ला रुखले ढाकेको देखे। स्वर्गको बाटो रोक्नलाई नै यिनीहरू यसरी बढेका हुन् कि भन्ने भान पर्दथ्यो। यो देख्दा उनीहरू रुखदेखि नराम्ररी झोकिए। यसरी रिसाएका प्रचेताहरूले पृथ्वीलाई वृक्षहीन गराउने उद्देश्यले आफ्नो मुखबाट प्रलयकालको अग्निशमनको भयानक वायु र अग्नि निकाले। समस्त वृक्षलाई यसरी डढेर खरानी हुन लागेको देख्दा ब्रह्माजी त्यहाँ आउनुभयो र अनेक युक्तियुक्त कुरा गरेर प्राचीन वर्षीका छोराहरूको क्रोध शान्त गर्नुभयो। जति रुख बाँकी रहेका थिए तिनले डराएर ब्रह्माजीको आदेशले अप्सराको गर्भबाट कण्ठु ऋषिको वीर्यले उत्पन्न भएकी कन्यालाई ल्याएर प्रचेताहरूलाई दिए। प्रचेताहरूले पनि ब्रह्माजीको आदेशले मारिसा नाम गरेकी ती कन्यासित विवाह गरे। यिनको गर्भबाट दक्ष नाम गरेका पुत्र उत्पन्न भए। यी उनै ब्रह्माजीका छोरा दक्ष हुन्, जसले महादेवको निरादर गर्नाले आफ्नो पूर्व शरीर त्यागेर अहिले क्षत्रिय वंशमा जन्म लिनु पर्यो। यिनै दक्षले चक्षुष मानवतर आएपछि जबकि कालक्रमले पूर्व सर्ग नष्ट हुन गयो, भगवानको आज्ञा अनुसार फेरि नवीन
प्रजाको सृष्टि गरे। यिनले जन्म लिनासाथ आफ्नो तेजले समस्त तेजस्वीहरूको तेजलाई फिका पारिदिए। सबै काममा दक्ष अर्थात् चतुर हुनाले यिनको नाम दक्ष हुन गयो। यिनलाई ब्रह्माजीले प्रजापतिहरूको नायकको पदमा अभिषिक्त गरी प्रजा सृष्टिको रक्षा गर्ने काममा नियुक्त गर्नुभयो। दक्षले पनि मरीचि आदि अरू प्रजापतिहरूलाई आफ्नो काममा नियुक्त गर्दा भए। यसका साथै श्रीमद्भागवत महापुराणको 30औं अध्याय चतुर्थ स्कन्धको 30औं अध्याय पनि समाप्त भएको छ। अब आउँदो दिनमा हामी बाँकीका अध्याय र बाँकीका स्कन्धहरूका अध्यायहरू पनि वर्णन गर्नेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे गोविन्द भगवान की जय।